हे गाइज, म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, अहिले हाम्रो फाइनेन्सियल म्यानेजमेन्टको क्रास कोर्स चलिरहेको छ र हामीले धेरै च्याप्टरहरू चाहिँ पहिल्यै कम्प्लिट गरिसकेका छौँ। जस्तै क्यापिटल बजेटिङ, भ्यालुएसन अफ सेक्युरिटिज, रिसिभेबल्स म्यानेजमेन्ट, क्यापिटल स्ट्रक्चर है, त्यस्ता च्याप्टरहरू चाहिँ हामीले कन्सेप्ट रिभाइज गरिसकेका छौँ। र त्यसका साथसाथै आज हामी वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने च्याप्टरको कन्सेप्ट रिभाइज गर्न गइरहेका छौँ। र तर त्योभन्दा पहिला मैले तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि कि यदि तपाईँले फाइनेन्सियल म्यानेजमेन्टको क्वेसन म्याराथन यदि तपाईँले हेर्नु भएको छैन भने प्लिज जुन च्याप्टरको मैले क्रास कोर्स गरिसकेको छु त्यो च्याप्टरको चाहिँ पहिला क्रास कोर्स हेर्नुहोस् अनि त्यसपछि तपाईँ क्वेसन म्याराथन गरेर हेर्नुहोस्। तपाईँलाई त्यो च्याप्टरको चाहिँ धेरै 90% अथवा 95% यदि तपाईँलाई कन्सेप्ट क्लियर भएन भने त्यसपछि चाहिँ तपाईँ मलाई कमेन्ट गर्नु, ठिक छ। सो त्यो चाहिँ मेरो प्रमिस हो। यदि तपाईँले यहाँको क्रास कोर्स हेर्नुहुन्छ अनि त्यसपछि तपाईँ मेरो क्वेसन म्याराथन गर्न हेर्नुहुन्छ भने तपाईँको धेरै 95% कन्सेप्ट चाहिँ के हुन्छ, एकदम मजाले क्लियर हुन्छ। अब 5% त कुनै क्वेसनमा नयाँ नयाँ आइहाल्छ नै इक्जाममा, त्यो चाहिँ अब रिस्क त रहिरहन्छ है, किनकि यो सिए हो, अलिकति रिस्क त रहिरहन्छ। सो टाइमलाई वेस्ट नगरिकन हामी आज वर्किङ क्यापिटल म्यानेजमेन्टलाई रिभाइज गरौँ है। सो सबभन्दा पहिला हामी बुझ्छौँ कि वर्किङ क्यापिटल भनेको चाहिँ के हो। वर्किङ क्यापिटल रिफर्स टु द फंड्स इन्भेस्टेड इन स्टक अफ र मटेरियल, WIP, फिनिश गुड्स, डेटर, बिल्स रिसिभेबल एन्ड प्रिपेड, नेट अफ करेन्ट लायबिलिटीज। यसको म मतलब बुझाउँछु। वर्किङ क्यापिटलको मतलब हो त्यो पैसा जुन चाहिँ मेरो र मटेरियलको स्टकमा, WIP को स्टकमा, फिनिश गुड्सको स्टकमा अथवा डेटरमा, बिल्स रिसिभेबलमा, प्रिपेडमा के भएको छ त इन्भेस्ट भएको छ है, तर करेन्ट लायबिलिटीजलाई काटेर, ठिक छ। यसलाई चाहिँ मैले तपाईँलाई यो चाहिँ डिफिनेसन मात्रै भयो, यसलाई चाहिँ म तपाईँलाई थोरै अलिकति राम्रो तरिकाले बुझाउँछु है। यतिकै बुझ्नु त अलिकति गाह्रै होला तपाईँलाई। सो अब हेर्नु होला है त। सबभन्दा पहिला वर्किङ क्यापिटलको कन्सेप्ट बुझ्नुभन्दा पनि पहिला चाहिँ हामी हेर्छौँ कि अपरेटिङ साइकल भनेर चाहिँ के हो, किनकि अपरेटिङ साइकलको कारणले गर्दा नै वर्किङ क्यापिटलको कन्सेप्ट एराइज भएको हो। यदि अपरेटिङ साइकल नभएको भए वर्किङ क्यापिटलको कन्सेप्ट त आउँदैन थियो, ठिक। सो मैले तपाईँलाई अब के बुझाउँछु त सबभन्दा पहिला कि अपरेटिङ साइकल चाहिँ के हो त है। अपरेटिङ साइकल चाहिँ के हो? अपरेटिङ साइकल तपाईँ सिम्पल बुझ्न सक्नुहुन्छ के हो यो अपरेटिङ साइकल। अपरेटिङ साइकल भनेको एउटा के हो, टाइम पिरियड हो जुन टाइम पिरियडमा वर्किङ क्यापिटलमा इन्भेस्ट गरिएको क्यास फेरि रियलाइज हुन्छ। फेरि सुन्नु होला, अपरेटिङ साइकल के हो त, एउटा टाइम हो जुन टाइमको भित्रमा मेरो वर्किङ क्यापिटलमा इन्भेस्ट गरिएको क्यास फेरि रियलाइज हुन्छ, ठिक छ। जस्तै अब यसलाई चाहिँ मैले तपाईँलाई बुझाउँछु। यसलाई के पनि भनिन्छ भन्दाखेरि रोटेसन अफ फन्ड्स पनि भनिन्छ। मैले तपाईँलाई अब भन्छु, यहाँ हेर्नुलाई। जस्तै सबभन्दा पहिला मैले के गर्छु त, स्टक अफ र मटेरियल किन्छु, ठिक छ। मैले के गर्छु भन्दा पहिला स्टक अफ र मटेरियल किन्छु। मैले तपाईँलाई चाहिँ थोरै ब्याकग्राउन्ड देखाउन गइरहेको छु है, ताकि अगाडिको कन्सेप्टहरू बुझ्नलाई चाहिँ तपाईँलाई सजिलो होस् भनेर, ठिक छ। अगाडिको कन्सेप्टहरू बुझ्नलाई तपाईँलाई सजिलो होस् भनेर मैले चाहिँ तपाईँलाई थोरै ब्याकग्राउन्ड चाहिँ देखाउन गइरहेको छु। सो मैले के गरेँ, स्टक अफ र मटेरियल किनेँ। र मटेरियललाई किनेर म के गर्छु, यसलाई यदि मैले आधीसम्म मात्रै कम्प्लिट गराएको छु भने यो के हुन्छ, WIP को स्टक भएर जान्छ। यो के हुन्छ, WIP को स्टक भएर जान्छ। मतलब जसलाई हामी वर्क इन प्रोग्रेस भन्छौँ। वर्क इन प्रोग्रेस भनेको 0% भन्दा माथि तर 100% भन्दा कम कम्प्लिट भएको छ भने त्यसलाई हामी के भन्छौँ, WIP भन्छौँ सिम्पली, होइन। सो WIP पछि यदि हामीले त्यसलाई फुल्ली फिनिस गरेका छौँ भने त्यो अब के भएर जान्छ त, फिनिस गुड्स भएर जान्छ। फिनिस गुड्स भइसकेपछि यसलाई हामी के गर्छौँ, अब यतिकै त हामीले प्रड्युस गरेका होइनौँ। प्रड्युस हामीले पक्कै पनि यसलाई सेल गर्नलाई अथवा केही अर्को युज गर्नलाई चाहिँ हामीले प्रड्युस गरेका हुन्छौँ। सो सपोज मैले यसलाई के गरेँ त, मार्केटमा सेल्स गरिदिएँ। सेल गरेपछि मेरो के हुन्छ त, यसलाई मैले यदि सेल गरेँ भने मेरो सेल्सको कारणले गर्दाखेरि मेरो के फर्म हुन्छ, डेटर फर्म हुन्छ। कम्पनीको के हुन्छ, डेटर फर्म हुन्छ। र डेटर फर्म भएपछि है, डेटर अथवा बिल्स रिसिभेबल भन्दा पनि हुन्छ। यो डेटरबाट के हुन्छ त, मेरो केही दिनपछि के हुन्छ, क्यास चाहिँ रियलाइज हुन्छ। र क्यास रियलाइज भइसकेपछि फेरि हामी के गर्छौँ, यसलाई फेरि हामी त्यो क्यास रियलाइजबाट फेरि स्टक अफ मटेरियल नै हामी किन्छौँ। सो तपाईँले हेर्नुभयो, मेरो क्यास यहाँ चाहिँ फर्स्टमा कहाँ लागेको थियो त, र मटेरियलको पर्चेस गर्नलाई। त्यसलाई मैले कम्प्लिट गरेँ, WIP भयो।
फुल्ली फिनिस गर्ने फिनिस गुड्स बन्यो, त्यसलाई मैले सेल्स गर्दा चाहिँ डेटर बन्यो, डेटरबाट मेरो पैसा आयो, अनि फेरि मैले के गरेँ त स्टक नै किनेँ भनेपछि यो के हो त फन्ड्सको के भइरहेको छ त रोटेसन भइरहेको छ हो। यसलाई नै हामी के भन्छौँ अपरेटिङ साइकल पिरियड भन्छौँ। यो के हो त केही न केही त टाइम लागिरहेको होला। जस्तै सपोज मैले तपाईँलाई के भने कि 3 दिन स्टक र मेटेरियलको स्टक चाहिँ मेरो 3 दिनको लागि बसिरहेको छ, डब्लुआरपीमा चाहिँ मेरो 2 दिनको लागि बसिरहेको छ अरे है स्टक चाहिँ। त्यस्तै मैले फिनिस गुड्स बनाइसकेपछि मेरो 3 दिनसम्म चाहिँ ऊ बेचिएन भनेपछि फिनिस गुड्स पनि मलाई 3 दिन राख्नु पर्यो। त्यस्तै डेटरको चाहिँ मैले 20 दिनको टाइम दिएको छु अनि यति चाहिँ भयो सपोज। त अब तपाईँले सोध्नुहुन्छ भने अपरेटिङ साइकल पिरियड कति भयो त, कति दिनको अपरेटिङ साइकल पिरियड भयो भनेर तपाईँले सोध्नुहुन्छ भने 3 दिन प्लस 2 दिन 5 दिन, 5 दिन प्लस 3 दिन 8 दिन प्लस 20 दिन 28 डेजको के हो मेरो अपरेटिङ साइकल पिरियड हो। ठिक छ, तपाईँलाई यही कुरा पछि काम लाग्छ। अहिले चाहिँ तपाईँलाई तरिका मैले यो पढेको छु बुझेको छु, यो यसले चाहिँ के भन्यो होला भनेर तपाईँलाई लागिरहेको हुनसक्छ, तर त्यो चाहिँ नसोच्नु होला किनकि तपाईँ फेरि यही कुरामा अड्किनुहुन्छ र पछि पस्ताउनुहुन्छ के। त्यही भएर कन्सेप्ट वाइज जानुहुन्छ भने तपाईँलाई पक्कै पनि चाहे त्यो इक्जाम होस् चाहे त्यो जेसुकै होस् तपाईँ राम्रोसँग कुनै पनि कुरासँग चाहिँ डिल गर्न सक्नुहुन्छ यदि तपाईँको कन्सेप्ट क्लियर छ भने। किनकि कुनै पनि कुराको बेस बनाउनलाई सबभन्दा मेन चाहिने भनेकै के हो त कन्सेप्ट। र कन्सेप्ट कहाँबाट आउँछ त कुनै पनि कुराको यदि तपाईँले ब्याकग्राउन्ड बुझ्नुहुन्छ, त्यसको हिस्ट्री बुझ्नुहुन्छ, त्यसको बारेमा के हो त वास्तवमा बुझ्नुहुन्छ भने त्यसलाई नै हामी कन्सेप्ट भन्छौँ कि। किनकि कन्सेप्ट भइसकेपछि नआएको क्वेसनलाई पनि हामी केही न केही त गर्न सक्छौँ। तर यदि तपाईँको कन्सेप्ट क्लियर छैन भने माथि तपाईँ क्वेसन रटेर जानुभएको छ भने तपाईँले फेरि नयाँ क्वेसन त गर्न छोडिदिनुहोस् कुरै अब हैन। सो अब यहाँ हेर्नु होला यो भयो यति चाहिँ, यसलाई हामी के भन्छौँ अपरेटिङ साइकल पिरियड भन्छौँ। र यही अपरेटिङ साइकलको पिरियडमा मेरो वर्किङ क्यापिटलमा जुन मैले इन्भेस्ट गरेको छु त्यो इन्भेस्ट गरेको अमाउन्ट के हुन्छ मेरो रियलाइज हुन्छ है। अब मैले तपाईँलाई देखाउन गइरहेको छु कि ग्रस वर्किङ क्यापिटल भन्दा चाहिँ के हो। ग्रस वर्किङ क्यापिटल भनेको सिम्पली सम अफ है करेन्ट एसेट भनेको चाहिँ के हो त करेन्ट एसेटको सम नै मेरो के हो ग्रस वर्किङ क्यापिटल हो। तर यहाँ चाहिँ हामीलाई ग्रस वर्किङ क्यापिटल नचाहेर हामीलाई चाहिन्छ नेट वर्किङ क्यापिटल। नेट वर्किङ क्यापिटल भनेको करेन्ट एसेट माइनस करेन्ट लायबिलिटिज। मेन कन्सेप्ट नै हाम्रो के हो त यही हो र यसलाई नै हामी पढ्छौँ है। अब तपाईँले यहाँ हेर्नुभयो माथि हामीले के हेऱ्यौँ कि स्टकमा मेरो 3 दिनको लागि सामान बचिरहेको छ, डब्लुआरपीमा 2 दिनको लागि, फिनिस गुड्समा 3 दिनको र डेटरमा चाहिँ 20 दिनको हैन। अब यहाँ मलाई चाहिन्छ कि 28 डेजको लागि त मेरो के भइरहेको छ त क्यास फसिरहेको छ। किनकि 28 डेज पछि मात्रै मेरो क्यास के भइरहेको छ त रियलाइज ब्याज हैन रियलाइज भइरहेको छ भनेपछि 20 दिनको लागि त मलाई के चाहियो वर्किङ क्यापिटल चाहियो 28 डेजको लागि हैन। त 28 डेजको लागि मलाई कति र मेटेरियल चाहिन्छ के अरे कति अमाउन्ट चाहिन्छ कति वर्किङ क्यापिटल चाहिन्छ भन्ने कुरा निकाल्नु नै यो च्याप्टरको मेन अब्जेक्टिभ हो है। र त्यही कुरा चाहिँ हामी अब सिक्न गइरहेका छौँ। सो त्यो निकाल्नलाई हामीसँग के छ दुईटा तरिका छ है, हामीसँग दुईटा तरिका छ। सो सबभन्दा पहिला हामी के गर्छौँ हामी होल्डिङ पिरियड अनुसारले के गर्छौँ त निकाल्छौँ है। पहिला हामी के गर्छौँ होल्डिङ पिरियडको अनुसारले हामी निकाल्छौँ। सो पहिला अब हामी जान्छौँ इस्टिमेसन अफ वर्किङ क्यापिटल है त। इस्टिमेसन अफ वर्किङ क्यापिटल यो हाम्रो सेकेन्ड कन्सेप्ट हुनेछ र मोस्ट इम्पोर्टेन्ट चाहिँ यही हो यो। र एउटा चाहिँ योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट अर्कोवाला छ तर यो पनि सेकम है त एस्टिमेसन अफ वर्किङ क्यापिटल। किनकि दुईचोटि चाहिँ आइकनमा यसको पनि कन्सेप्टमा आधारित क्वेसन सोधिएको छ त्यही भएर। सो एस्टिमेसन अफ वर्किङ क्यापिटलमा चाहिँ सबभन्दा पहिला हामी के गर्छौँ यो चाहिँ मैले तपाईँलाई कम्पोनेन्ट वाइज चाहिँ देखाउन गइरहेको छु है। कम्पोनेन्ट वाइज ठिक छ जुन चाहिँ हामीले भेरियस होल्डिङ पिरियड निकालेर होइन कम्पोनेन्ट वाइज होइन यो चाहिँ तपाईँको उसमा पऱ्यो के अरे होल्डिङ पिरियड निकालेर अनि वर्किङ क्यापिटल कसरी निकाल्छ भन्ने कुरामा ठिक छ। सो स्टेप 1मा हामी के गर्छौँ होल्डिङ पिरियडहरू क्याल्कुलेट गर्छौँ। स्टेप 1मा हामी के गर्छौँ होल्डिङ पिरियडहरू क्याल्कुलेट गर्छौँ है। होल्डिङ पिरियडहरू चाहिँ क्याल्कुलेट गर्छौँ। सो होल्डिङ पिरियडहरू कसरी क्याल्कुलेट गर्छौँ त जस्तै मेरो र मेटेरियलमा कति दिन चाहिँ सामान बस्यो त भन्ने कुरा मलाई निकाल्नु पर्यो। यहाँ त मैले यतिकै 3 दिन एज्युम गरेको थिएँ नि, तर मेरो कति दिन चाहिँ वास्तवमा र मेटेरियलको स्टकमा बसिरहेको छ त त्यो त मलाई निकाल्नु पर्यो। तपाईँसँग अब यसको नोट त छ होला, तपाईँसँग पक्कै पनि यो च्याप्टरको नोट छ होला, त्यसमा मलाई कुनै पनि शङ्का छैन। सो मैले तपाईँलाई चाहिँ जस्ट सिम्पली फर्मुला भन्दै जान्छु, तपाईँहरूले चाहिँ के गर्नु होला त्यो फर्मुला चाहिँ हेर्दै जानु होला है आफ्नो नोट्समा ठिक छ। सो नम्बर 1मा के हुन्छ हाम्रो निकाल्नुपर्छ सबभन्दा पहिला र मेटेरियलको स्टोरेज पिरियड कति हो। त र मेटेरियलको स्टोरेज पिरियड कसरी निकालिन्छ एभरेज स्टक अफ र मेटेरियल डिभाइड बाई एभरेज र मेटेरियल कन्जम्सन पर डे ठिक छ। त्यस्तै हामी सेकेन्डमा के को निकाल्छौँ हामीले डब्लुआइपीको
हैन। त्यसैले हामी के निकाल्छौँ WIP को। WIP को के हुन्छ एभरेज स्टक अफ WIP डिभाइड बाई कस्ट अफ प्रोडक्सन पर डे। त्यस्तै थर्डमा फिनिश गुड्सको निकाल्छौँ। त फिनिश गुड्सको होल्डिङ पिरियड कसरी निकालिन्छ एभरेज स्टक अफ फिनिश गुड्स डिभाइड बाई कस्ट अफ गुड्स सोल्ड पर डे। त्यसपछि डेटर कलेक्सन पिरियड हैन। थर्डमा हामी के निकाल्यौँ फिनिश गुड्सको निकाल्यौँ। फोर्थमा अब हामी निकाल्छौँ डेटरको। त डेटरको के निकाल्छौँ एभरेज डेटर डिभाइड बाई क्रेडिट सेल्स पर डे। क्रेडिट सेल्स पर डे। त्यस्तै हामी क्रेडिटरको निकाल्छौँ। क्रेडिटरको त क्रेडिटरको कसरी निकाल्छौँ हामी क्रेडिटरको कसरी निकाल्छौँ एभरेज क्रेडिटर डिभाइड बाई क्रेडिट पर्चेज पर डे। ठिक छ। त त्यो चाहिँ सबै गरेर अब तपाईँले हेर्नुहुन्छ भने यहाँ पनि तपाईँको एउटा होल्डिङ पिरियड यहाँ पनि होल्डिङ पिरियड यहाँ र तपाईँले 5वटाको के गर्नुभयो त होल्डिङ पिरियड निकालिसक्नु भयो। अब हामीले निकाल्नु चाहिँ के पर्यो त अपरेटिङ साइकल पिरियड। अपरेटिङ साइकल पिरियड चाहिँ तपाईँले के गर्नु पर्यो निकाल्नु पर्यो। त म के गर्छु ओके। सो अपरेटिङ साइकल पिरियड निकाल्ने बेलामा हामी सबभन्दा पहिला फर्स्टलाई जोड्छौँ सबै एसेटहरूलाई जोड्छौँ। सो एसेट प्लस थर्डमा पनि हाम्रो एसेट कुन फिनिश गुड्स प्लस फोर्थमा पनि हाम्रो एसेट जुन हो डेटर माइनस हामी के गर्छौँ क्रेडिटरलाई चाहिँ घटाइदिन्छौँ। किनकि यिनीहरू के हुन् त हाम्रो पैसा फँसेका हुन् तर यो के हो त जसमा अरूको पैसा चाहिँ हामीसँग फँसेको छ। सो यो निकालेपछि हाम्रो चाहिँ अपरेटिङ साइकलको पिरियड आउँछ। सपोज डेजमा मैले राखेँ त अपरेटिङ साइकलको पिरियड आइसकेपछि अब हामी के निकाल्छौँ वर्किङ क्यापिटल निकाल्छौँ। पहिला चाहिँ यो के थियो स्टेप 1 थियो है। यो के थियो स्टेप 1 थियो। यसलाई चाहिँ हामी स्टेप 1 भन्छौँ। अपरेटिङ साइकल पिरियड निकाल्नलाई चाहिँ हामीले स्टेप 2 भन्छौँ हैन। यसरी चाहिँ हामीले अपरेटिङ साइकल निकाल्यौँ। अनि स्टेप 3 मा हामी के गर्छौँ त स्टेप 3 मा हामी अब निकाल्छौँ वर्किङ क्यापिटल। अब हामी निकाल्छौँ वर्किङ क्यापिटल कसरी त हामीसँग दुईटा फर्मुला छ। एउटा छ कि मेरो एनुअल अपरेटिङ कस्ट कति हो। एनुअल अपरेटिङ कस्ट कति हो यो चाहिँ तपाईँलाई क्वेसनमा दिन्छ अथवा तपाईँले निकाल्न पनि सक्नुहुन्छ। एकदम सिम्पल हुन्छ त्यहाँ हैन। एनुअल अपरेटिङ कस्ट कति हो डिभाइड बाई 360 है 360 अथवा 365 डेज जे होस्। तपाईँलाई अब के भनेको छ क्वेसनमा 360 अथवा 365 के दिएको छ क्वेसनमा त्यही अनुसारले लिनुहुन्छ। अथवा केही पनि छैन भने आफूले एजम्सन गरेर दुईटा मध्ये जेसुकै पनि लिन सक्यो। ठिक छ। इन्टु एनुअल अपरेटिङ कस्ट मेरो कति हो त्यो डिभाइड बाई 365 अथवा 360 गऱ्यो भने एक दिनको मेरो अपरेटिङ कस्ट आउँछ। इन्टु मेरो अपरेटिङ साइकल पिरियड कति हो। मेरो अपरेटिङ साइकल पिरियड कति हो त्यसले मैले मल्टिप्लाई गरिदियो भने मेरो के हुन्छ कति दिनको अपरेटिङ साइकल थियो त्यति दिनको चाहिँ मेरो के हुन्छ त आउँछ अपरेटिङ कस्ट आउँछ। प्लस यदि मलाई कुनै केही अमाउन्ट चाहिँ क्यास पनि राख्नुपर्ने छ सपोज केही अमाउन्ट मलाई क्यास राख्नुपर्ने छ भने त्यो अमाउन्ट हामीले के गर्छौँ डिजायर्ड क्यास ब्यालेन्स पनि हामीले जोडिदिन्छौँ। मिनिमम ब्यालेन्स हुन्छ नि मिनिमम क्यास ब्यालेन्स हो त्यसलाई हामी के गर्छौँ त डिजायर्ड क्यास ब्यालेन्स पनि हामी जोडिदिन्छौँ। ठिक छ। इफ एनी यदि क्वेसनमा तपाईँलाई दिएको छ भने मात्रै है त। ओके। सो यति गरेपछि तपाईँको के आउँछ के अरे ऊ चाहिँ आउँछ है अपरेटिङ वर्किङ क्यापिटल चाहिँ आउँछ। सो यो थियो वर्किङ क्यापिटल निकाल्ने तरिका। तर यसमा हामीले के गर्नु त होल्डिङ पिरियड निकालेर वर्किङ क्यापिटल निकाल्यो भने अर्को हामीसँग मेथड छ कम्पोनेन्ट वाइज चाहिँ कसरी वर्किङ क्यापिटल निकालिन्छ त। कम्पोनेन्ट वाइज भनेको जस्तै स्टक एउटा कम्पोनेन्ट हो WIP के हो एउटा कम्पोनेन्ट हो फिनिश गुड्स एउटा कम्पोनेन्ट हो डेटर एउटा कम्पोनेन्ट हो। सो कम्पोनेन्ट वाइज चाहिँ हामी कसरी अब के निकाल्छौँ वर्किङ क्यापिटल कसरी निकाल्छ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ। सो यसमा पनि आइकनमा क्वेसन आएको छ है। यतिकै चाहिँ मैले बुझाएको छैन। इक्जाममा नआएको भए त मैले त्यसलाई चाहिँ त्यति फोकस नै गर्दैन थिएँ तर इक्जाममा चाहिँ आएको छ दुईचोटि आएको छ सायद 8 मार्क्समा है। सो प्लिज यसलाई चाहिँ एकदमै तपाईँले बुझ्नुभयो होला जहाँसम्म मलाई आशा छ। अब त्यसपछि म गएँ कम्पोनेन्ट वाइज चाहिँ कसरी वर्किङ क्यापिटल निकालिन्छ भन्ने कुरामा। ठिक छ। सो कम्पोनेन्ट वाइज एस्टिमेसन मेथड नम्बर 2मा कम्पोनेन्ट वाइज है त कम्पोनेन्ट वाइज एस्टिमेसन मेथड यसमा धेरै डिटेलमा लेखिनँ। अब जब कम्पोनेन्ट वाइज वर्किङ क्यापिटल कम्पोनेन्ट वाइज एस्टिमेसन मेथडमा हामीसँग दुईटा एप्रोच हुन्छ। हामीसँग कतिवटा एप्रोच हुन्छ दुईटा एप्रोच हुन्छ। एउटा हुन्छ टोटल एप्रोच एउटा हुन्छ के टोटल एप्रोच र अर्को हुन्छ हामीसँग क्यास कस्ट एप्रोच। ठिक छ। एउटा हुन्छ कुन टोटल एप्रोच अर्को हुन्छ क्यास कस्ट एप्रोच। सो टोटल एप्रोचमा हामी यसलाई चाहिँ के पनि भन्छौँ
ब्यालेन्स सिट एप्रोच पनि भन्छौँ। यसलाई हामीले ब्यालेन्स सिट एप्रोच पनि भन्छौँ र यो चाहिँ सल्भेन्सी पोजिसन डिटरमाइन गर्नलाई युजफुल हुन्छ। त्यस्तै क्यास कस्ट एप्रोच भनेको चाहिँ इट इज युजफुल फर फाइनेन्सिङ द वर्किङ क्यापिटल एन्ड दिस एप्रोच इग्नोर्स प्रॉफिट एंड नॉन कैश कस्ट व्हाइल एस्टिमेटिङ वर्किङ क्यापिटल। क्याश कस्ट एप्रोचमा जब हामी वर्किङ क्यापिटललाई एस्टिमेट गर्छौँ त्यति बेलामा प्रॉफिट र नन क्याश कस्टलाई प्रॉफिटलाई चाहिँ इग्नोर गर्छ र नन क्याश कस्टलाई नन क्याश कस्ट भनेको कस्तो हो त, जस्तै सबभन्दा यसको मेन बेस्ट इक्जाम्पल के हुन्छ, डेप्रिसिएसन। तिनीहरूलाई चाहिँ के गर्छ, यसले इग्नोर गर्छ। त्यो कुरो चाहिँ हामीले अब बुझ्यौँ। अब जब निकाल्ने चाहिँ कसरी हो त वर्किङ क्यापिटल यसको अनुसारले है। सो एकदमै अटेन्टिभ भएर चाहिँ सुन्नुहुन्छ, किनकि यो च्याप्टरको मोस्ट इम्पोर्टेन्ट टपिक भनेकै कम्पोनेन्ट वाइज एस्टिमेसन अफ वर्किङ क्यापिटल हो है। सो अब चाहिँ हामीले के गर्छौँ, एउटा स्टेटमेन्ट बनाउँछौँ र त्यो स्टेटमेन्टमा चाहिँ हामीले हेर्छौँ है त स्टेटमेन्ट अफ, हामीले यसलाई लेख्छौँ स्टेटमेन्ट अफ वर्किङ क्यापिटल रिक्वायरमेन्ट। अब हामीले चाहिँ यो बनाउन सिक्छौँ र यो बनाउन सिकिसकेपछि तपाईँको लागि के पनि चाहिँ यस च्याप्टरमा गाह्रो हुँदैन भन्ने कुरा चाहिँ मैले तपाईँलाई एस्युरेन्स दिन सक्छु। यो भयो है। अब यहाँ चाहिँ ध्यान दिएर सुन्नु होला। पहिला हामी लेख्छौँ यहाँ पार्टिकुलर्स, ठिक छ, पार्टिकुलर्स लेख्छौँ। यहाँ चाहिँ अब रुपिज आउने भयो। त्यसपछि पहिला हामी के लेख्छौँ त यहाँ एमा करेन्ट एसेट्स, जति पनि करेन्ट एसेटहरू हुन्छन् त्यसलाई सबभन्दा पहिला हामी त्यसलाई लेख्छौँ, किनकि हामीले वर्किङ क्यापिटलको फर्मुला के लेख्छौँ, करेन्ट एसेट माइनस करेन्ट लायबिलिटिज। सो सबभन्दा पहिला हामी लेख्छौँ करेन्ट एसेट्स सबै, ठिक छ। सो कसरी लेख्छौँ अब हेरौँ। पहिला हामी लेख्छौँ स्टक अफ र मेटेरियल। स्टक अफ र मेटेरियल कुन बेला लिन्छौँ त, कति कन्ज्युम्ड भएको छ त्यसलाई चाहिँ हामीले हेर्छौँ। त यो चाहिँ ल्याउनलाई तपाईँलाई कसरी ल्याउनुपर्छ भन्ने कुरा हेर्नु है, कसरी ल्याउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। जस्तै तपाईँलाई क्वेसनमा उसले के गर्छ त, तपाईँलाई उसले क्वेसनमा र मेटेरियलको कस्ट सपोज मलाई 22 लाख दिएको छ, उसले भनेको हुन्छ है, क्वेसनमा चाहिँ भनेको हुन्छ 22 लाख चाहिँ के हो, र मेटेरियलको कस्ट हो। अब उसले तपाईँलाई के भने हुन्छ कि स्टक अफ र मेटेरियल इज होल्ड फर 5 डेज भनेर भन्छ। स्टक अफ र मेटेरियल इज होल्ड फर 5 डेज भनेर भन्छ। त मलाई तपाईँ आफै बुझ्नुहोस्, यो मेरो 22 लाखको कस्ट त के हो, इयरली हो। यो मेरो 22 लाख, मैले एउटामा मात्रै बुझाउँछु है, अरू चाहिँ तपाईँ आफै बुझ्नु होला। यो चाहिँ के हो, मेरो इयरली हो हैन। त यो त मेरो इयरली हो, तर र मेटेरियललाई चाहिँ मैले स्टकमा कति दिनको लागि राख्छु, 5 डेजको लागि मात्रै राख्छु हैन, 5 डेजको लागि मात्रै राख्छु भनेपछि मेरो र मेटेरियलको स्टकमा कति दिनको लागि पैसा फस्यो त, पुरै सालभरिको लागि फस्यो कि मात्रै 5 डेजको लागि है, आफै सोच्नु होला है त। यहाँ चाहिँ लजिक लाउनु न, 5 दिनको लागि मैले स्टकमा र मेटेरियल चाहिँ राख्छु भने मेरो 5 दिनकै लागि के हुन्छ, पैसा फस्छ भनेपछि मैले यसको कसरी निकाल्छु त, 22 लाखको यदि मेरो र मेटेरियल कन्ज्युम भएको छ भने 22 लाख डिभाइड बाई 360 अथवा 365 डेज के छ तपाईँले मैले भनिसकेँ यसको बारेमा, इन्टु 5 डेज गर्नुहुन्छ भने के आउँछ त, र मेटेरियल स्टक अफ र मेटेरियलको कन्जम्सनको यहाँ चाहिँ पार्ट आउँछ, कति मेरो चाहिँ यसमा फस्यो भन्ने कुरा चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ, ठिक। सो यसरी नै D2 सेम। अब हामी के गर्छौँ, स्टक अफ WIP को लिने बेलामा तपाईँले यतिकै चाहिँ नलिनु होला है, यसलाई चाहिँ तपाईँले छुट्टै गरेर लेख्नु होला। किनकि यो त WIP हो। WIP मा के हुन्छ, सबैको पर्सेन्टेज अफ कम्प्लिसन फरक हुन सक्छ, मेटेरियलको, लेबरको, ओभरहेडको हैन। सो यसको के हुन सक्छ, पर्सेन्टेज अफ कम्प्लिसन फरक हुन सक्छ। सो त्यसकै कारणले गर्दाखेरि हामी यसलाई छुट्टै के गर्छौँ, लेख्छौँ है। र अब कुन बेला पर्सेन्टेज दिएको हुँदैन, कुन बेला के गर्ने हैन, दिएन भने के एज्युम गर्ने, त्यो त छुट्टै कुरा भयो। मैले त्यसलाई चाहिँ सबै नोट त तपाईँलाई भन्ने नै छु। सो अहिले चाहिँ तपाईँलाई मैले जे भनेछु त्यसलाई चाहिँ अटेन्टिभ भएर सुन्नु होला। पछि त म तपाईँलाई के नोट हुन्छ हैन, यसको चाहिँ पर्सेन्टेज दिएन भने के गर्ने हैन, त्यो चाहिँ मैले तपाईँलाई भन्ने नै छु है। सो अब हेर्नु होला है त, स्टक अफ WIP भयो, मेटेरियल, लेबर एन्ड ओभरहेड। अब यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरा हेर्नु होला है त। WIP को टोटल कस्ट कति छ, डिभाइड बाई 360 अथवा 365 डेज इन्टु WIP को होल्डिङ पिरियड है, ध्यान दिएर सुन्नु होला, इन्टु WIP को होल्डिङ पिरियड, फेरि इन्टु
पर्सेन्टेज अफ कम्प्लिसन। यदि 100% कम्प्लिसन हुन्छ त फिनिस गुड्समा भइहाल्यो नि। तर यदि केही छैन भने के गर्नुहुन्छ तपाईँ, WIP को कस्ट डिभाइड बाई 360 अथवा 365 डेज इन्टु WIP को होल्डिङ पिरियड इन्टु पर्सेन्टेज अफ कम्प्लिसन। यसरी गरेर तपाईँको के आउँछ, एउटाको आउँछ। त्यस्तै लेबरको, त्यस्तै ओभरहेडको, अनि टोटल गरेर अब बल्ल तपाईँले के गर्नुहुन्छ, यहाँ लेख्नुहुन्छ है। बुझिराख्नु भयो होला जहाँसम्म मलाई आशा छ है। सो स्टक अफ, अब तपाईँले के गर्नुहुन्छ, स्टक अफ फिनिस गुड्स। ठिक छ, स्टक अफ फिनिस गुड्स। सो फिनिस गुड्स के हुन्छ त, जहिले पनि फिनिस गुड्स चाहिँ हामी कस्ट अफ प्रोडक्सनमा यसलाई के गर्छौँ, भ्याल्यु गर्छौँ। मैले तपाईँलाई के भनेको थिएँ, र मेटेरियल चाहिँ कन्जम्सनको अनुसारले भ्यालु हुन्छ। ठिक छ, त्यस्तै फिनिस गुड्स चाहिँ के हो त, कस्ट अफ प्रोडक्सनमा भ्यालुड हुन्छ। मतलब स्टक अफ फिनिस गुड्सलाई भ्यालु गर्ने बेलामा हामी के गर्छौँ, कस्ट अफ प्रोडक्सन डिभाइड बाई 360 अथवा 365 डेज इन्टु फिनिस गुड्सको होल्डिङ पिरियड। ठिक। सो कस्ट अफ प्रोडक्सन लिने बेलामा हामीले दुईवटा एप्रोच पढाएको थियौँ, टोटल एप्रोच र क्यास कस्ट एप्रोच। सो कस्ट अफ प्रोडक्सन लिने बेलामा यदि टोटल एप्रोच छ भने हामी डिप्रिसिएसन एड गरेर लिन्छौँ। तर यदि क्यास कस्ट एप्रोच छ भने त हामी सुरुमै भनिसकेको डिप्रिसिएसन आउनु परेन क्यास कस्ट एप्रोचमा, किनकि यसले प्रफिट र नन क्यास कस्टलाई के गर्छ, इग्नोर गर्छ। सो कस्ट अफ प्रोडक्सनमा यदि क्यास कस्ट एप्रोच छ भने हामी के गर्छौँ, त्यसलाई डिप्रिसिएसनलाई एक्सक्लुड गर्छौँ। ओके, यो पनि हामीले लेख्यौँ। अब हेर्नु होला डेटर। अब हामी के गर्छौँ, डेटर। फिनिस गुड्सलाई मैले भने तपाईँलाई डेटर। अब डेटरलाई के गर्नुहुन्छ त्यो चाहिँ हेर्नुलाई, डेटर आर भ्यालुड अन सेल प्राइस इफ टोटल एप्रोच इज फलोड। मैले तपाईँलाई के भने, यदि तपाईँले टोटल एप्रोच फलो गर्दै हुनुहुन्छ भने, यसलाई हामी के गर्छौँ त, सेल्स प्राइसमा भ्यालु गर्छौँ। तर यदि तपाईँ नन क्यास कस्ट है, यदि तपाईँले क्यास कस्ट एप्रोच फलो गर्दै हुनुहुन्छ भने तपाईँले यसलाई कस्ट अफ सेल्समा एक्सक्लुडिङ नन क्यास कस्टमा चाहिँ भ्यालु गर्नुहुन्छ। किनकि क्यास कस्ट एप्रोचमा डिप्रिसिएसन यतिकै पनि आउँदैन। सो कस्ट अफ सेल्समा भ्यालु गर्ने, तर त्यसमा पनि डिप्रिसिएसन चाहिँ जोडेको हुनु भएन। ठिक छ, एकचोटि फेरि सुन्नु होला। टोटल एप्रोच छ भने सेल्स प्राइसमा भ्यालु गर्ने, तर यदि क्यास कस्ट एप्रोच छ भने कस्ट अफ सेल्समा भ्यालु गर्ने, तर डिप्रिसिएसन चाहिँ नजोडिकन। सो यो कुरो पनि मैले तपाईँलाई भने इन्टु त्यति हैन। जस्तै सपोज यहाँ चाहिँ क्यास कस्ट एप्रोच छ भने कस्ट अफ सेल्स डिभाइड बाई 360 अथवा 365 डेज अथवा महिनामा दिएको छ भने डिभाइड बाई 12 मन्थ इन्टु डेटरको चाहिँ कति डेटर कलेक्सन पिरियड छ त्यो। ठिक छ, डेटर कलेक्सन पिरियड कति छ त्यो गरेपछि अब तपाईँको डेटरको पनि आउँछ। त्यस्तै तपाईँको एउटा प्रिपेड पनि हुनसक्छ। सो प्रिपेड कतिको लागि छ त, त्यो पनि लिन सक्नुहुन्छ तपाईँले। 2 महिना, 4 महिना, क्वार्टर हैन, एनुअली, सेमी एनुअली कतिको प्रिपेड छ त्यो चाहिँ तपाईँले लिन सक्नुहुन्छ। त्यसपछि क्यास एन्ड ब्याङ्क, तपाईँलाई चाहिँ क्वेसनमा भन्छ उसले यति चाहिँ क्यास अथवा ब्याङ्क पनि चाहिन्छ भनेर भन्छ। सो त्यो पनि हामी लिन सक्छौँ। ठिक छ, यसलाई पनि लिन सक्छौँ। क्यास एन्ड ब्याङ्क यो सकेपछि त यो च्याप्टरै सक्यो नि हैन। यो च्याप्टर बुझिसक्नु भयो भने यो च्याप्टरै सक्यो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। क्यास एन्ड ब्याङ्क अथवा अरू पनि कुनै एसेट छ भने अदर करेन्ट एसेट्स, अरू पनि कुनै एसेट छ भने हामी त्यसलाई पनि लेख्न सक्छौँ। अनि त्यसपछि यसलाई सबलाई जोडिकन हामी यसलाई भन्छौँ टोटल ए, किनकि करेन्ट एसेटको सबै टोटल भयो यो चाहिँ। ठिक छ, अब हामी लिन्छौँ बी। बीमा हामी के लिन्छौँ त, करेन्ट लायबिलिटिज, किनकि हामीलाई त वर्किङ क्यापिटल निकाल्नु छ, त करेन्ट एसेट माइनस करेन्ट लायबिलिटिज। त अब हामी करेन्ट लायबिलिटिज चाहिँ कसरी हेर्छौँ त्यो कुरो चाहिँ ध्यान दिएर सुन्नु होला। र यसको पछाडि मैले केही नोट्सहरू पनि राखेको छु। त्यो नोट्सहरू चाहिँ एकदम मजाले सुनेरै जानु होला है। यो भिडियो तपाईँले पुरै अन्तिमसम्म हेर्नु भएन भने यो भिडियो चाहिँ तपाईँको लागि प्रोडक्टिभ हुँदैन है। त्यो चाहिँ मैले तपाईँलाई भन्न चाहन्छु। यदि तपाईँले पुरै भिडियो हेर्नु भएन भने तपाईँको लागि चाहिँ प्रोडक्टिभ हुँदैन है। र मैले फेरि तपाईँलाई एकचोटि रिकमेन्ड गर्न चाहेँ कि यदि तपाईँले क्वेसन म्याराथन चाहिँ यो च्याप्टरको हेर्नु भएको छैन भने प्लिज पहिला चाहिँ यो क्रास कोर्स सकाउनुहोस् अनि त्यसपछि तपाईँ गएर क्वेसन म्याराथन हेर्नुहोस् है। सो अब पहिला हामी लेख्छौँ यहाँ क्रेडिटर। क्रेडिटरलाई हामी केमा भ्यालु गर्छौँ त, क्रेडिटरलाई हामी केमा भ्यालु गर्छौँ, र मेटेरियल पर्चेजमा। केमा, र मेटेरियल पर्चेजमा, कन्ज्युमरमा होइन है। कन्जम्सनमा चाहिँ स्टक अफ र मेटेरियल हुन्छ, तर यदि क्रेडिटरलाई हामीलाई भ्यालुएसन गर्नु छ भने र मेटेरियल पर्चेजमा हामी भ्यालु गर्छौँ, त्यो पनि नेट अफ डिस्काउन्टमा। यदि डिस्काउन्ट दिएको छ भने त्यो घटाएर। ठिक छ, यो कुरो छ। अब यसमा पनि एउटा आधारित एउटा नोट छ, त्यो नोट म तपाईँलाई पछाडि भन्छु। ठिक छ, त्यसपछि र मेटेरियल पर्चेजमा भयो।
अब हामी आउटस्ट्यान्डिङ लेबर यसको लेख्ने बेलामा आउटस्ट्यान्डिङ लेबर यसलाई चाहिँ तपाईँले कसरी लेख्न सक्नुहुन्छ? आउटस्ट्यान्डिङ लेबरको अमाउन्टमा लेबर कस्ट डिभाइड बाई कति तपाईँलाई दिएको छ डेजमा 360 अथवा 365 डेज इन्टु लेबरलाई चाहिँ मैले कति दिन पछाडि पेड गर्छु त त्यो, ठिक छ। जस्तै यसलाई विकमा तपाईँलाई दिएको छ सपोज कि लेबरलाई चाहिँ मैले 2 विक पछि चाहिँ पैसा पे गर्छु रे, लेबरलाई चाहिँ मैले 2 विक पछि पैसा पे गर्छु, अनि लेबरको कस्ट चाहिँ तपाईँलाई 2 लाख दिएको छ भने तपाईँले 2 लाख डिभाइड बाई के गर्नुहुन्छ 52 विक हैन, टोटल विक कति इयरमा 52 विक इन्टु कति विक पछि मैले लेबरलाई पे गर्छु त 2 विक पछि, अनि यसको अमाउन्ट चाहिँ तपाईँलाई आफै आउँछ, ठिक छ। सो यसरी तपाईँले चाहिँ गर्दै जानुहुन्छ। त्यस्तै आउटस्ट्यान्डिङ अब लेबरको त भयो, अनि आउटस्ट्यान्डिङ ओभरहेडको पनि हुनसक्छ यसरी नै। सो ओभरहेडको कस्ट डिभाइड बाई विकमा छ भने 52 विक, मन्थमा छ भने 12 मन्थ, डेजमा छ भने 360 अथवा 365 डेज इन्टु लेबरलाई कति दिनमा पेड गरिन्छ, त्यस्तै ओभरहेड चाहिँ कति दिनमा पेड गरिन्छ अथवा एक्रु हुन्छ त्यसलाई हामीले भन्छौँ। सो त्यो पनि हामीले गर्न सक्छौँ हैन, ओभरहेडलाई पनि गर्न सक्छौँ, अथवा अरू पनि कुनै अदर करेन्ट लायबिलिटी छ भने त्यो पनि हामीले यहाँ लेख्न सक्छौँ। अनि त्यसपछि हाम्रो के आउँछ त अब यसलाई हामीले भन्छौँ टोटल बी, यसलाई हामी के भन्छौँ टोटल बी, यो चाहिँ करेन्ट लायबिलिटिजको के हो टोटल हो। अब हामी के निकाल्छौँ वर्किङ क्यापिटल बिफोर सेफ्टी मार्जिन। तपाईँलाई क्वेसनमा कहिलेकाहीँ सेफ्टी मार्जिन पनि दिएको हुन्छ। सो यदि सेफ्टी मार्जिन दिएन भने त तपाईँको यहीँसम्म के हुन्छ वर्किङ क्यापिटल रिक्वायरमेन्ट सकिन्छ, क्वेसन यहीँसम्म भ्याउँछ। वर्किङ क्यापिटल रिक्वायरमेन्ट भनेर तपाईँले यहीँ एउटा अमाउन्ट लेखिदिनुहुन्छ। तर यदि सेफ्टी मार्जिन तपाईँलाई क्वेसनमा भनेको छ भने यो के हुन्छ त यो वाला वर्किङ क्यापिटल बिफोर सेफ्टी मार्जिन, अनि हामी यसलाई के गर्छौँ एड गर्छौँ के सेफ्टी मार्जिन एड गर्छौँ। सेफ्टी मार्जिन भनेको चाहिँ मलाई मिनिमम कति ब्यालेन्स चाहिन्छ, यति चाहिँ हुनैपर्छ भनेर भन्छ नि। सो त्यो चाहिँ हामीले राख्नुपर्छ, त्यसलाई हामीले एड गरेपछि बल्ल हाम्रो के आउँछ नेट वर्किङ क्यापिटल रिक्वायरमेन्ट। सो यसरी हामीले के गर्न सक्छौँ वर्किङ क्यापिटल रिक्वायरमेन्टको स्टेटमेन्ट बनाउन सक्छौँ, अनि यो नै हो के मेरो फाइनल एन्सर, ठिक। सो यसरी तपाईँले के गर्नुभयो त सिक्नुभयो। अब यो सिकिसकेपछि यो त बुझ्नुभयो तपाईँले। अब म तपाईँलाई केही नोट्सहरूको बारेमा भन्छु, त्यो नोट्सहरू चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला, ठिक छ। एकदमै ध्यान दिएर सुन्नु होला भनेको मतलब एकदमै ध्यान दिएर नै सुन्नु होला है, किनकि यसमा चाहिँ तपाईँले हेल्थ चेकलाई चाहिँ गर्न पाउनुहुन्न है। नम्बर 1 नोट, व्हाइल क्यालकुलेटिङ प्रोडक्सन कस्ट, जब हामी प्रोडक्सन कस्ट क्यालकुलेट गर्छौँ एडमिनिस्ट्रेसन एक्सपेन्सेस आर नट इन्क्लुडेड है त, किनकि हामीले एउटा कुरा हेरेका थियौँ कि फिनिस गुड्सलाई हामी केमा भ्यालु गर्छौँ कस्ट अफ प्रोडक्सनमा। अहिले भर्खर मैले तपाईँलाई भनेको थिएँ फिनिस गुड्सलाई केमा भ्यालु गर्छौँ कस्ट अफ प्रोडक्सनमा। सो कस्ट अफ प्रोडक्सन लिने बेलामा यहाँ के हुनु पर्दैन त एडमिनिस्ट्रेसन कस्ट जोड्नु पर्दैन, यसमा चाहिँ एडमिनको कस्ट आउनु भएन। यो कुरो चाहिँ तपाईँले के गर्नुहुन्छ ख्याल गर्नुहुन्छ। सेकेन्ड नोट है, यो चाहिँ नोट 1। नोट नम्बर 2, नोट 2 मा के छ भन्दाखेरि डेप्रिसिएसन एन्ड प्रफिट आर फुल्ली इग्नोर्ड अन्डर क्यास कस्ट एप्रोच। यो नोट पनि मैले तपाईँलाई सुरुमै भनिसकेँ कि टोटल एप्रोचमा ब्यालेन्स सिट एप्रोच भन्छ, मतलब जुनमा जे भ्यालु छ त्यही भ्यालु हामीले लिन्छौँ। तर क्यास कस्ट एप्रोचमा चाहिँ हामीले डिप्रिसिएसन र प्रफिटलाई चाहिँ के गर्दैनौँ, मतलब नन क्यास कस्ट र प्रफिटलाई चाहिँ हामीले इग्नोर गर्नुपर्छ, ठिक छ। नम्बर 3 मा नोट 3 भनेको चाहिँ के हो भन्दाखेरि इफ पर्सेन्टेज अफ कम्प्लिसन अफ WIP इज नट गिभन। यदि तपाईँलाई पर्सेन्टेज अफ कम्प्लिसन जुन हामीले तपाईँलाई भनेको थियौँ यहाँ कि मेटेरियलको कम्प्लिसन लेबरको कम्प्लिसन तपाईँलाई क्वेसनमा दिएको हुन्छ उसले कति छ हैन। सपोज उसले के भन्न सक्छ कि मेटेरियल चाहिँ 50% कम्प्लिट भएको छ अनि लेबर र ओभरहेड चाहिँ 30% कम्प्लिट भएको छ अरे हैन, अथवा उसले फरक पनि गर्न सक्छ, यसको 50 यसको 30 यसको चाहिँ 20 पनि भन्न सक्छ, जेसुकै भन्न सक्छ। तपाईँ त्यो अनुसारले गर्नुहोस्। तर सपोज यही पर्सेन्टेज अफ कम्प्लिसन चाहिँ मलाई क्वेसनमा के पनि भनेकै छैन भने तपाईँ मेटेरियललाई 100% एज्युम गर्नुहुन्छ, लेबरलाई 50% एज्युम गर्नुहुन्छ र ओभरहेडलाई पनि 50% एज्युम गर्नुहुन्छ। यदि तपाईँलाई पर्सेन्टेज अफ कम्प्लिसन दिएन भने मेटेरियल 100%, लेबर र ओभरहेड 50-50% भन्ने पर्सेन्टेज अफ कम्प्लिसन तपाईँले एज्युम गर्न सक्नुहुन्छ। नोट 3 पनि भयो। नोट 4 भनेको इफ नथिङ इज स्पेसिफाइड इट इज प्रिफर टु युज टोटल एप्रोच। यदि तपाईँलाई क्वेसनमा कुन मेथडले गर भनेको छैन भने, टोटल एप्रोचले गर कि क्यास कस्ट एप्रोचले गर भन्ने कुरो चाहिँ भनेको छैन भने तपाईँ जहिले पनि के गर्नुहोस् टोटल एप्रोच फलो गर्नुहोस्, किनकि टोटल एप्रोचले गर्दा चाहिँ तपाईँले के हुन्छ अलिकति सजिलो हुन्छ
हैन। क्यास कस्टमा के हुन्छ अलिक मलाई चाहिँ थोरै डिप्रिसिएसनलाई अथवा प्रफिटलाई चाहिँ इग्नोर गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ अलिकति झ्या हुन्छ डिप्रिसिएसन जोड्ने नजोड्ने भनेर कन्फ्युजन चाहिँ हुनसक्छ। सो यदि तपाईँलाई कुनै पनि मेथड भनेकै छैन भने तपाईँले जहिले पनि के गर्नुहोस् टोटल आफ्नोद्वारा गरिदिनुहोस्, किनकि यो चाहिँ अलिकति सजिलो हुन्छ। यसमा हामीले डिप्रेसन लिए पनि केही फरक पर्दैन। नोट नम्बर 5 नोट नम्बर 5मा के छ भन्दाखेरि यहाँ चाहिँ सुन्नु होला, यदि केस अफ न्यू कम्पनी छ है, यसलाई चाहिँ मैले तपाईँलाई थोरै अलि बुझाउँछु। केस अफ न्यू कम्पनीको ठिक छ, यदि कुनै नयाँ कम्पनी छ भने हैन, यदि केही नयाँ कम्पनी छ भने र यसको बारेमा चाहिँ मैले तपाईँलाई एउटा कुरा अझै भन्न सक्छु। यो चाहिँ मैले क्वेसन म्याराथन जुन मैले गराएको छु र जसको बारेमा चाहिँ मैले भिडियोमा 3 चोटि भनिसकेँ, त्यो क्वेसन म्याराथनमा तपाईँ यदि हेर्नुहुन्छ भने क्वेसन नम्बर 11मा चाहिँ यो नोटको के छ त टपिक छ, यो नोटको चाहिँ कुरा त्यहाँ चाहिँ मेन्सन गरिएको छ, त्यही क्वेसनमा छ यो वाला। ठिक छ, तो केस अफ न्यू कम्पनीको केसमा के हुन्छ भन्दाखेरि जब हामी र मेटेरियललाई भ्यालुएसन गर्छौँ नि, हामी यहाँ लेखेका छौँ नि क्रेडिटरलाई भ्यालुएसन गर्ने बेलामा, त हामी के भनेको थियौँ कि र मेटेरियल पर्चेज्डको अनुसारले हुन्छ, न कि र मेटेरियल कन्जम्सनको अनुसारले। हामी क्रेडिटरलाई के को अनुसारले भ्यालु गर्छौँ? र मेटेरियल पर्चेजको अनुसारले हो। त्यो र मेटेरियल पर्चेज्ड लिने बेलामा हामीले एउटा कुरा के ध्यान दिनुपर्छ है, यहाँ चाहिँ सुन्नु होला, यहाँ चाहिँ पर्चेज अफ र मेटेरियल इजिकल टु के हुन्छ त? पहिला हुन्छ र मेटेरियलको कन्जम्सन, कति मैले कन्ज्युम गरेँ, ठिक छ, प्लस केही मेरो क्लोजिङ स्टक बचिरहेको छ भने त्यो पनि चाहिँ मलाई के गर्नुपर्छ? पर्चेजमा जोड्नुपर्छ। किन भन्दाखेरि जति मेरो कन्ज्युम भइसक्यो त्यो त मैले पर्चेज गर्नै पर्यो, र मलाई जति क्लोजिङ स्टकमा राख्नु छ त्यो पनि त पर्चेज गर्नुपर्छ। भनेपछि पर्चेजमा के हुने भयो? कन्ज्युम मैले कति गरेँ प्लस मैले क्लोजिङ स्टकमा कति छ भन्ने कुरो पनि के भयो त? दुइटै मलाई पर्चेज गर्नुपर्छ, हो कि होइन? मेरो कति कन्ज्युम हुन्छ प्लस मेरो कति क्लोजिङ स्टकमा चाहिँ राख्नुपर्छ, त्यो दुइटा मैले पर्चेज गर्नुपर्छ कि पर्दैन? नत्र यदि मैले क्लोजिङ स्टक बराबरको चाहिँ पर्चेज गरेन भने त पुरैको पुरै मेरो के हुन्छ? कन्जम्सनमै जान्छ। भनेपछि पर्चेज इजिकल टु र मेटेरियल कन्जम्सन प्लस क्लोजिङ स्टक अफ र मेटेरियल, यो कुरा चाहिँ हामीले के गर्छौँ? एकदमै ध्यान दिन्छौँ। कति बेला? जब हामी क्रेडिटरको र मेटेरियल पर्चेज निकाल्छौँ, त्यही पनि न्यू कम्पनीको केसमा मात्रै, छैन भने न्यू कम्पनी छैन, एक्जिस्टिङ कम्पनी छ भने मात्रै र मेटेरियल पर्चेज मात्रै आउँछ, कन्जम्सन भनेकै पर्चेज हुन्छ, त्यहाँ चाहिँ क्लोजिङ स्टक चाहिँ को केस आउँदैन। ठिक छ, ओके, क्लोजिङ स्टक रहन्छ, ओपनिङ क्यापिटल चाहिँ रहँदैन। ओके, सो यसपछि हामीले के भन्न सक्छौँ कि वर्किङ क्यापिटल च्याप्टर हामीले भ्यायौँ, र यसपछि मैले तपाईँलाई भन्न सक्छु कि यदि तपाईँलाई भिडियो मन परेको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, र नोटिफिकेसन बेललाई चाहिँ थिच्न नबिर्सनुहोला, र आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्नुहोला। आजलाई हामीले यति नै गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई, एन्ड अल द बेस्ट फर द अपकमिङ एक्जामिनेसन।